भर्खरै मात्र म यहाँ पसल मिलाउँदै थिएँ र मैले एउटा इन्ट्रेस्टिङ भनौँ अथवा मैले जस यो बुक पायो भने भन्ने कुरो चाहिँ मलाई लागिरहन्थ्यो र त्यो बुक मैले पाएको छु। त्यसको नाम रहेको छ राधा। अब यो चाहिँ तपाईँले उल्टा देख्नुहुन्छ होला, त्यो पनि यो राधा बुक हो, यो चाहिँ हाम्रो कृष्ण धारावासीले चाहिँ लेख्नुभएको हो। अब यो बुक चाहिँ म स्पेसली चाहिँ रेकमेन्ड पनि गर्छु तपाईँहरूलाई हेर्नको लागि, किनभने यो बुक एकदमै राम्रो पनि छ र इन्ट्रेस्टिङ छ। यसले चाहिँ हाम्रो भनौँ हाम्रो विगतमा समाज कस्तो थियो र अहिलेको समाज कस्तो छ त त्यो बिच चाहिँ हामीलाई कम्पेयर गर्नलाई चाहिँ एकचोटि सोच्न चाहिँ यसले बाध्य बनाउँछ र पढ्नलाई पनि एकदमै इन्ट्रेस्टिङ छ। हामीले चाहिँ जुन महाभारतको कथा अथवा राधा भनेपछि त्यही कृष्णसँग रिलेटेड स्टोरी भएकाले हामीले कसरी चाहिँ कृष्णको चरित्रलाई चाहिँ हेरिरहेका छौँ अथवा त्यहाँ भएका पात्रहरूलाई कसरी हामीले चिनिरहेका छौँ, हामीले किताब पढेर अथवा कुनै पनि माध्यमबाट हामीले भिडियो नै किन नहेरेर र वास्तवमा त्यसलाई कसरी अर्को पक्षबाट कसरी हेर्न सकिन्छ त भनेर चाहिँ यो बुकले स्पेसली भनेको छ। त्यही भएर म चाहिँ तपाईँलाई एकचोटि यो बुक पढ्न यो सजेस्ट चाहिँ गर्छु। म